मित्रहरू नमस्कार, तपाईँहरूलाई शिक्षक सेवा आयोग तयारी कक्षामा पुनः एकपटक स्वागत छ। हामी शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर चर्चा गरिरहेका छौँ। त्यसै क्रममा यस श्रृङ्खला 16 विज्ञान तथा वातावरण शिक्षा सम्बन्धी विषयगत सामग्री प्रस्तुत गर्दैछु। यसअघि श्रृङ्खला 10 हामीले परीक्षामा सोध्न सकिने वस्तुगत अथवा बहुवैकल्पिक प्रश्नहरूबारे छलफल गरेका थियौँ। ती सामग्री अवलोकन गर्नुभएका मित्रहरूले विषयगत सामग्री पनि पाउनु पाए हुन्थ्यो भनेर सुझाएअनुसार त्यसपछिका श्रृङ्खलामा लगातार विषयगत सामग्रीहरू प्रस्तुत गरिरहेको छु। यसभन्दा अगाडिको श्रृङ्खला 15 विज्ञान तथा वातावरण शिक्षासँगै सम्बन्धित सामग्री मैले प्रस्तुत गरेको थिएँ र त्यसमा विज्ञान तथा वातावरण शिक्षा कक्षा 1 र 3 राखिएको पाठ्यक्रमको परिचय, तहगत उद्देश्य र पाठ्यक्रममा समेटिएका क्षेत्रहरूबारे मैले श्रृङ्खला 15 चर्चा गरेको थिएँ। श्रृङ्खला 16 विज्ञान तथा वातावरण शिक्षासँगै सम्बन्धित भएर म शिक्षण सिकाइ प्रक्रिया तथा मूल्याङ्कन विधिबारे चर्चा गर्दैछु। मित्रहरू, शिक्षक सेवा आयोगले परीक्षामा विषयगत प्रश्नका रूपमा कुनै एउटा पाठ दिएर त्यो पाठको प्रभावकारी शिक्षण सिकाइ प्रक्रिया के हुनसक्छ अथवा विद्यार्थीहरूले के कति कुरा सिके, त्यो पाठ पढिसकेपछि त्यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ भन्ने जस्ता प्रश्नहरू सोध्ने गर्छ। त्यसै कुरालाई ध्यान दिएर विषयगत सामग्री प्रस्तुत गरिएका छन्। अत मित्रहरू, सुरु गरौँ श्रृङ्खला 16। र त्यसभन्दा पहिला तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूले न्युज नलेज च्यानल सब्स्क्राइब गरेर मलाई सहयोग गरिरहनु भएको छ र जो मित्रहरूले च्यानल सब्स्क्राइब गर्न भ्याउनु भएको छैन उहाँहरूलाई पनि म पुनः सब्स्क्राइब गर्न अनुरोध गर्छु र सब्स्क्राइब गर्दा स्क्रिनमा देखिने घन्टीमा पनि क्लिक गर्न अनुरोध गर्छु। त्यसो भयो भने मैले यस च्यानलमा सामग्री अपलोड गर्ने बित्तिकै त्यसको पहिलो सूचना तपाईँले प्राप्त गर्नुहुनेछ। अत सुरु गरौँ श्रृङ्खला 16 सामग्री। प्राथमिक तह कक्षा 1-3 विज्ञान तथा वातावरण शिक्षा शिक्षण सिकाइ प्रक्रिया तथा मूल्याङ्कन विधि। शिक्षण सिकाइ प्रक्रिया। प्राथमिक तह कक्षा 1-3 विज्ञान तथा वातावरण शिक्षा विषयको शिक्षण गर्दा विषयवस्तुको प्रकृति अनुसार विभिन्न विधि अवलम्बन गर्नु उपयुक्त हुन्छ। यस विषयको अध्यापनका लागि उपयुक्त मानिएका विधिहरूमा अवलोकन, प्रयोगात्मक प्रदर्शन, खोज, क्षेत्र अन्वेषण, प्रश्नोत्तर, छलफल आदि पर्छन्। कुनै घटना, विषयवस्तु वा नतिजाको परिचय दिँदा वा व्याख्या गर्दा भने प्रवचन विधिको प्रयोग गर्न सकिन्छ। यस विषयका माध्यमले बाल केन्द्रित शिक्षण सिकाइ क्रियाकलापद्वारा विद्यार्थीमा वैज्ञानिक तरिकाले सोच्ने, क्रिटिकल थिङ्किङ, वर्गीकरण गर्ने, तुलना गर्ने, प्रश्न गर्ने, जिज्ञासा राख्ने, कारण दिने, तथ्याङ्क राख्ने, अवलोकन गर्ने जस्ता प्रक्रियागत सिपहरू, प्रोसेस स्किल्स हासिल गराउने प्रयास गरिएको छ। विज्ञान तथा वातावरण शिक्षाको अध्ययन अध्यापनमा ज्ञानको भण्डार वृद्धि गर्ने मात्र नभई ज्ञानको खोजी गर्ने विधि पनि अपनाउनुपर्छ। बालबालिकाले अन्वेषण र समस्या समाधानका सिपहरू प्रयोग गरेर आफ्नै अनुभवद्वारा सिक्छन्। यसका लागि उनीहरूलाई सकेसम्म बढी प्रयोगात्मक क्रियाकलापमा संलग्न गराउनुपर्छ। विशेष गरी वातावरणसँग सम्बन्धित विषयवस्तुको अध्यापन गराउँदा निम्नलिखित बुदाहरूमा ध्यान पुर्याइयो भने शिक्षण प्रक्रिया प्रभावकारी हुन सक्ने देखिन्छ। पहिलो नम्बर, कुनै स्थिति वा घटनाबारे सोध्ने। दोस्रो नम्बर, त्यसको नतिजा अथवा प्रभावबारे पूर्वानुमान गर्न प्रोत्साहन गर्ने। तेस्रो, परिकल्पित धारणा परीक्षण गर्न उत्साहित गर्ने। चौथो, आफै निष्कर्षमा पुग्ने अवसर दिने। पाँचौँ, निष्कर्षको औचित्यबारे पुनः विचार गर्ने मौका दिने।
प्रभावकारी शिक्षण सिकाइका लागि शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुपर्छ। पाठले दिन खोजेका धारणालाई स्पष्ट पार्न प्रभावकारी क्रियाकलाप हुन आवश्यक छ। यसका लागि निम्न अनुसारका क्रियाकलाप गर्न सकिन्छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन निम्न क्रियाकलाप गर्न सकिन्छ। क. चित्र अवलोकन। सम्बन्धित पाठमा समाविष्ट र अन्य सान्दर्भिक चित्रहरूको समेत अवलोकन गराई प्रश्नोत्तर र छलफल गर्ने। ख. परियोजना कार्य, प्रोजेक्ट वर्क। विद्यार्थीलाई व्यक्तिगत वा सामूहिक रूपमा कुनै निश्चित समयमा तोकिएको कार्य गर्न दिई त्यसका प्रक्रिया र नतिजा सम्बन्धमा कक्षामा प्रस्तुत गर्न लगाई छलफल गराउने र आवश्यक पृष्ठपोषण दिने। ग. अभ्यास। अभ्यास गराउँदा उत्तर मात्र नखोजी कसरी गरेको छ, विद्यार्थीले समाधान कसरी गरेको छ भन्ने जाँचेर पृष्ठपोषण दिँदै जाने, सिकाउँदै जाने, हौसला दिँदै जाने र थप अभ्यासका लागि प्रोत्साहित गर्ने। ग. क्रियाकलाप। धारणा, सीप र अभिवृत्तिमा सकारात्मक परिवर्तनका साथै अरू थप सिकाइ अनुभव गराउन क्रियाकलाप गराउने। कक्षा बाहिर गरिने क्रियाकलापले विद्यार्थीलाई एकरूपन हटाउन र वास्तविक अनुभव गराउन मद्दत गर्ने भएकाले विषयवस्तुसँग सम्बन्धित हुने गरी बेला बेलामा क्षेत्र भ्रमण गराउनु उपयुक्त हुन्छ। यदि क्रियाकलापहरू गरियो भने कक्षामा शिक्षण सिकाइ प्रभावकारी भएर विद्यार्थीले प्रभावकारी ढङ्गले सिक्ने सम्भावना हुन्छ र त्यो सिकाइ अविस्मरणीय अर्थात् दीर्घकालसम्म लामो समयसम्म नबिर्सिने खालको पनि हुन्छ। अत मित्रहरू, शिक्षण सिकाइ गरिसकेपछि विद्यार्थीले के कति सिके, के कति जाने, शिक्षण सिकाइमा कति सफल भइयो भन्ने थाहा पाउन मूल्याङ्कन गर्नु पनि आवश्यक हुन्छ। मूल्याङ्कन कसरी गर्ने, अब हामी यसबारे चर्चा गर्दैछौँ। विद्यार्थीको मूल्याङ्कन। विज्ञान तथा वातावरण शिक्षा विषयमा मूल्याङ्कन प्रक्रियालाई शिक्षण सिकाइको अभिन्न अङ्गका रूपमा लिइएको छ। विशेष गरी यस विषयमा औपचारिक लिखित परीक्षालाई भन्दा पनि विद्यार्थीमा अपेक्षित उद्देश्य, सिकाइ उपलब्धि हासिल भयो वा भएन भने निरन्तर मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ। अवलोकनका माध्यमबाट विद्यार्थीको व्यवहारमा के कस्तो परिवर्तन आयो सोको मूल्याङ्कन गर्नुपर्छ। अपेक्षित उद्देश्य हासिल वा व्यवहार परिवर्तन नभएसम्म शिक्षण सिकाइ प्रक्रियालाई निरन्तरता दिइरहनुपर्छ। उद्देश्य जे जे तय गरिएको थियो पाठको, ती उद्देश्य प्राप्त नभएसम्म निरन्तर शिक्षण सिकाइ दोहोऱ्याइरहनुपर्ने हुन्छ। निरन्तर मूल्याङ्कनका माध्यमबाट विद्यार्थीको कठिनाई पत्ता लगाई सुधारका लागि कोसिस जारी राख्नुपर्छ। कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, व्यवहार परिवर्तनको अवलोकन जस्ता साधनहरूको माध्यमबाट निरन्तर मूल्याङ्कन गर्नु प्रभावकारी हुन्छ। यस विषयमा विद्यार्थीको मूल्याङ्कन गर्दा प्रक्रियागत सिपहरू हासिल भए नभएको लेखाजोखा गर्नु पनि आवश्यक हुन्छ। अन्त मित्रहरू, सम्बन्धित पाठमा आधारित भएर यी पक्षहरूलाई ध्यानमा राखियो भने मूल्याङ्कन प्रक्रिया पनि सहज हुन्छ। विद्यार्थीले कति सिके, कति सिकेनन्, सिकाइको स्तर कहाँ पुग्यो भन्ने कुरा थाहा पाउन पनि यी विधिहरू अप्नाउने हो भने सहज हुन्छ। अत मित्रहरू, तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया लेखी पठाउनुहोस्। भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। हामीले योभन्दा अगाडि 15 श्रृङ्खला प्रस्तुत गरिसकेका छौँ। शिक्षक सेवा आयोग तयारी कक्षा सम्बन्धी 15 श्रृङ्खला न्युज नलेज च्यानलमा प्रस्तुत भइसकेका छन्। तपाईँले कतै कुनै श्रृङ्खला छुटाउनु भएको त छैन, छुटाउनु भएको छ भने पनि नआत्तिनुहोस्। सबै श्रृङ्खलाहरू न्युज नलेज च्यानलमा सुरक्षित छन्। तपाईँ न्युज नलेज च्यानल खोलेर सब्स्क्राइब गरी ती सबै श्रृङ्खला अवलोकन गर्न सक्नुहुन्छ। र सब्स्क्राइब गर्दा घन्टी थिच्न नबिर्सनुहोस् है। त्यसो गर्नुभयो भने सामग्री छुट्ने डर हुँदैन, किनभने च्यानलमा सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईँले प्राप्त गर्नुहुनेछ। अन्त मित्रहरू, तपाईँहरूबाट यस श्रृङ्खलाका बारेमा
प्रतिक्रियाको अपेक्षा गर्छु। तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ? यस तयारी कक्षामा सहभागी हुँदा त्यो अनुभव पनि मलाई लेखी पठाउनुहोस् र आगामी दिनमा कस्ता सामग्रीको खाँचो तपाईँले महसुस गर्नुभएको छ त्यो पनि लेखी पठाउनुहोस्। म तपाईँहरूको खाँचो टार्न कोसिस गर्नेछु। यति भन्दै आजको यस श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद। नमस्कार।